नमस्कार। दैनिक पत्र पत्रिकाको सँगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल वैशाख 25 गते सोमबार, जेठ कृष्ण पक्ष तृतीया तिथि, तदनुसार मे 8 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला कान्तिपुर राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रमुख समाचारका रूपमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। भूटानी शरणार्थी प्रकरण सम्बन्धी समाचार रहेको छ। गिरोहको लहरो तान्दा राजनीतिक पहरो थर्कियो, छुट शरणार्थीका नाममा ताकेता गर्दै टेकनारायण पाण्डेको सचिव स्तरीय निर्णयबाट झापा जिल्ला प्रशासनलाई लेखिएको पत्रको फलोअपमा बालकृष्ण खाँडको मन्त्री स्तरीय निर्णय पत्र समेत कान्तिपुरले प्रकाशित गरेको छ। भूटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने गिरोहको अनुसन्धानमा लहरो तान्दा राजनीतिक पहरो थर्किएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीहरूले पनि पैसा बुझेको दावी गरिएको अडियो सार्वजनिक भएको छ। खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सबूतसहित पक्राउ परिसकेका छन् भने कागजी प्रमाण अनुसार खाँड पनि अछुतो देखिनु भएको छैन। भूटानी शरणार्थी समस्या समाधान गर्ने होइन, नक्कली शरणार्थी खड़ा गर्ने र पैसा उठाउने उद्देश्यले केपी शर्मा ओली नेतृत्वको सरकारका पाला कार्यदल गठन गरिएको विभिन्न कड़ीहरूले देखाएका छन्। केशव दुलाल र सानु भण्डारीको गृहले बनाएको योजना अनुसार कार्यदल बनाई उनीहरूले नै प्रस्ताव गरेकै व्यक्ति राखिएको सम्बन्धित सदस्यले नै पुष्टि गरेका छन्। तर ओलीको पाला शुरू भएको धन्दालाई त्यसपछि आएको सरकारका जिम्मेवार पदाधिकारीले निरन्तरता दिएको तथ्य भेटिएका छन्। ओलीलाई विस्थापित गर्दै देउवा सरकार बनेपछि 29 असार 2078 मा गृहमन्त्री बन्नुभएका खाँडले 27 साउनमा पाण्डेलाई गृह मन्त्रालयमा ल्याउनु भएको थियो। गत बुधबार पक्राउ पर्नु अघि पाण्डेले आफ्नो मोबाइल फर्मेट खाली गरेको भेटिएकाले रिकभर गर्न पठाइएको प्रहरी अधिकारीको भनाइ छ। तर गिरोहका अन्य सदस्यका मोबाइल डिभाइसबाट प्राप्त विवरण अनुसार भने पाण्डे र गिरोह बीच निरन्तर सम्पर्क र साँठगाँठ रहेको तथ्य प्रहरीले फेला पारेको छ। गिरोहको लहरो तान्दा राजनीतिक पहरो थर्कियो शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। यसै समाचारसँग सम्बन्धित अर्को समाचार पनि रहेको छ। शरणार्थी प्रकरणले तातो संसद, भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गिरोहले नेपाली नागरिकमाथि ठगी धन्दा चलाएको विषयमा संघीय संसदका दुवै सदनमा आइतबार चर्को बहस भएको छ। बजेट अधिवेशनको पहिलो बैठकमै सत्तापक्ष, प्रतिपक्ष र स्वतन्त्र सांसदले करोड़ौं ठगी गर्ने गिरोह सरकारले गरिरहेको अनुसन्धान र राजनीतिक दाउपेचका विषयमा आवाज उठाउनु भएको हो। प्रतिनिधि सभाको पहिलो बैठक आइतबार 4 बजे शुरू भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको अधिवेशन आह्वान सम्बन्धी पत्र सभामुख देवराज घिमिरेले वाचन गर्न नपाउँदै सांसदहरूले शरणार्थी प्रकरणका विषयमा आकस्मिक समय माग गर्नु भएको थियो। सभामुख घिमिरेले उपलब्ध गराएको आकस्मिक समयमा एमाले प्रमुख सचेतक पदम गिरीले शरणार्थी प्रकरण नौलो नभएको बताउनुभयो। शरणार्थी प्रकरणले तातो संसद शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। भूटानी शरणार्थीको विषय संसदमा उठेको प्रसंगलाई आजको राजधानी दैनिकले पनि अग्र पृष्ठमा प्रकाशित गरेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण संसदमा जुहारी शीर्षक रहेको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर ठगी गरेको विषयले प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पाएको छ। सो प्रकरणलाई लिएर सत्तारूढ़ दल र विपक्षी दल बीच संसदमा जुहारी शुरू भएको छ। आइतबारको संसद बैठकमा बजेट सम्बन्धी छलफल चल्दै गर्दा सत्तारूढ़ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका सांसद एक अर्कालाई दोषारोपणमा उत्रनु भएको हो। संसद बैठकमा एमाले सांसदहरूले शरणार्थी प्रकरणलाई विषयान्तर गर्दै माओवादीप्रति लक्षित अभिव्यक्ति दिनुभयो भने माओवादी केन्द्रका सांसदहरूले एमाले नक्कली शरणार्थी प्रकरणमा जोडिएका रायमाझीलाई बचाउ गर्न खोजेको भन्दै त्यसको प्रतिवादमै उत्रनुभयो। संसदमा धारणा राख्दै माओवादी केन्द्रका सांसद सुबोध सापकोटाले रायमाझीलाई कानूनी दायरामा ल्याउनु नै एमालेका लागि कल्याण
हुने भन्दै एमाले कानूनको पालना गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो दोषीलाई छाडिन्न, निर्दोष बस्दैनन् उपशीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भूटानी शरणार्थी प्रकरणमा दोषीलाई नछाडिने र निर्दोषलाई नफसाइने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले जोसुकै भए पनि दोषीलाई नछाडिने बताउनु भएको हो। नक्कली भूटानी शरणार्थी प्रकरण संसदमा जुहारी शीर्षकमा आजको राजधानी दैनिकले प्रकाशित गरेको खबर हो। यो नक्कली भूटानी शरणार्थी प्रकरणकै विषयलाई आजको नयाँ पत्रिकाले पनि आफ्नो अग्र पृष्ठमा प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। शरणार्थीका नाममा ठगी मुद्दाको भित्री कथा, बयान जस्ताको तस्तै नलेखे आत्मदाह गर्ने बिचौलियाको धम्कीपछि तानिए हाई प्रोफाइल शीर्षक रहेको छ। पैसा पचाएर काम टार्ने गरेपछि थप बिच्किएका थिए बिचौलिया। नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगीमा संलग्न 3 जना 12 चैतमा पक्राउ परे। लगत्तै उनीहरूसँग जोडिएका उच्च पदस्थहरू सतर्क भए। आफ्नो नाम समेत पोलिने चिन्ता उनीहरूलाई थियो। त्यसैले छिटो अनुसन्धान टुंग्याएर बुझाउन भोलिपल्टदेखि नै प्रहरीमाथि दबाव थालियो। ठूला नेताबाटै दबाव आएपछि प्रहरीले तत्कालै बयानको प्रक्रिया अघि बढ़ायो। एक पूर्व सांसदले पक्राउ परेका अभियुक्तलाई भेटेरै पैसा फिर्ता गराइदिने आश्वासन दिँदै नेताको नाम बयानमा नलिन आग्रह समेत गर्नुभएको थियो। केही पैसा फिर्ता पनि गरिदिनुभयो। शुरूमा बिचौलियाहरू सानु भण्डारी, केशव दुलाल, टंक गुरूङ पक्राउ परेका थिए। 3 दिनपछि सागर राई पनि समातिए। दुलाल, गुरूङ र राईले शुरूमा इन्कारी बयान दिए भने भण्डारीले कसैलाई नछाड्ने अडान लिए। बयानका क्रममा उहाँले आफूले सबै पैसा बुझाएको सबै नेता र कर्मचारीको नाम पनि लिए, तर प्रहरीले उनको बयान लिपिबद्ध गरेन। बबरमहल स्थित जिल्ला सरकारी वकिल कार्यालयमा बयान भएको थियो। बयानका क्रममा प्रश्नोत्तरी गरी बोलिएका कुरा लिपिबद्ध गरी त्यसमा हस्ताक्षर गरिन्छ। जहाँ भण्डारीले आफूले भने अनुसार बयान नलेख्ने हो भने सरकारी वकिल कार्यालयमै आत्मदाह गर्ने धम्की दिए। त्यसपछि बयान कक्षमा सन्नाटा छायो। प्रहरी र सरकारी वकिलले केही दिनका लागि बयान नै रोके। भण्डारीले एमाले सचिव टो बहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाड़, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई लगायतको नाम लिएका थिए। शरणार्थीका नाममा ठगी मुद्दाको भित्री कथा, बयान जस्ताको त्यस्तै नलेखे आत्मदाह गर्ने बिचौलियाको धम्कीपछि तानिए हाई प्रोफाइल शीर्षकमा अर्को उपशीर्षक समेत रहेको छ। दोषीलाई कारवाही गर्न संसदमा जोरदार आवाज। भूटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी धन्दामा संलग्नलाई कड़ा कारवाही गर्न संसदमा जोरदार आवाज उठेको छ। संघीय संसदको बर्खे अधिवेशन अन्तर्गत आइतबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सांसदहरूले दोषीलाई कानूनी दायरामा ल्याउन माग गर्नुभएको हो। संसद भवनमा पत्रकारसँग प्रधानमन्त्रीले भन्नुभयो, कसैको दबावले केही हुनेवाला छैन। उहाँको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। अनुसन्धान भइराखेको छ, प्रक्रिया अगाडि बढ़ेको छ। दोषी कोही बच्न सक्दैन, निर्दोष पनि कोही पर्दैन। सरकारको त्यही जोड़ छ। सदनमा जसरी विषय उठेको छ त्यसले अझ सरकारको मनोबल बढ़ाउने नै काम गरेको छ। हिरासतमा रहेका व्यक्तिको बयान परिवर्तन गराउने कुरा हुँदै होइन। कसैले त्यहाँ दबाव दिएर केही हुनेवाला छैन। एमाले संसदीय दलको बैठकमा ओलीले भन्नुभयो, एमाले विरूद्ध क्याम्पेन लान खोजिँदैछ। मलाई बोलाएर भेट्ने, विभिन्न विषयमा कुरा गर्ने, म निस्किएपछि कसैको निगाहमा पर्दिन भनेर के फुई लगाएको। कसैको दबावमा झुक्दिन, म पछाडि हट्दिन रे। म प्रचण्डजीलाई भन्न चाहन्छु, झुक्नुहोस् कसले भनौ, पछाडि हट्नुहोस् कसले भनौ। मैले छानबिनमा नगरिदिनुहोस्, कसैलाई छुट दिनुहोस् भनेर कहिले भने? मैले त कडाईका साथ छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस् भनेको थिएँ। तर जसरी एमाले विरूद्ध क्याम्पेन लान खोजिँदैछ, अनुचित ढंगले
खोजिँदैछ त्यो दुष्प्रयास कसैले नगर्दा हुन्छ। संसद बाहिर रासोपा सभापति रवि लामिछानेले भन्नुभयो, लहरोले पहरो तानोस्, बीचमा अड्किने, अगाडि नबढ्ने, उन्मुक्ति दिने वातावरण बन्न नदिन हामी सचेत भएर बसेका छौं। यो टुङ्गोमा पुगोस्, लहरोले पहरो तानोस्। हेर्दा हेर्दै बोल्दा बोल्दैको मान्छे एकाएक गायब हुनु सामान्य कुरा होइन। यस पछाडि पनि कति अगाडि बढ्छ हामी निगरानी गरिरहेका छौं, खबरदारी गरिरहेका छौं। शरणार्थीका नाममा ठगी मुद्दाको भित्री कथा बयान जस्ताको तस्तै नलेखी आत्मदाह गर्ने बिचौलियाको धम्कीपछि तानिए हाई प्रोफाइल समाचारमा केही उपशीर्षक दिँदै आज नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले पनि नक्कली भूटानी शरणार्थी प्रकरण प्रलोभनमा यसरी ठगिए दाङका 60 जना शीर्षकमा समाचार प्रकाशित गरेको छ। घोराईकी सबिना पण्डित नाम परिवर्तनले आफ्नी दिदी भूटानी शरणार्थी बनेर अमेरिका जाने तयारीमा रहेको सुइँको पाएपछि दिदीसँग आफू पनि शरणार्थीका रूपमा अमेरिका जान चाहेकाले मेसो मिलाइदिन आग्रह गर्नुभयो। उहाँको प्रस्ताव पारित भयो। 2 दिनमै 2 दिदी बहिनी सँगै अमेरिका जाने निर्णयमा पुग्नुभयो। सबिनाका अनुसार तुलसीपुरका गजेन्द्र बुढाथोकी मार्फत अमेरिका उड्ने योजना बुनेका उहाँहरूलाई पहिलो पटक 2077 चैत 23 गते एउटा फारम भर्न काठमाडौँ बोलाइयो। उहाँहरूले फारम भर्नुभयो। सबिनाले भन्नुभयो, फारम भर्नु पर्छ भनेर भर्न लगाए। उनीहरूलाई सहजै अमेरिका पुर्याइने भन्दै बिचौलियाको भूमिका खेलेका व्यक्ति बुढाथोकी हुन्। अमेरिका जाने तयारीमा रहेकी दिदीलाई मलाई पनि लैजान भनिदिनुहोस् न भनेर अनुरोध गरे। सबिनाले भन्नुभयो, दिदीले कुरा त्यही अनुसार गर्नुभयो। नक्कली भूटानी शरणार्थी प्रकरण प्रलोभनमा यसरी ठगिए दाङका 60 जना शीर्षकमा नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ, राजनीतिक वृत्त तरंगित, नक्कली भूटानी शरणार्थीको प्रकरणले मुलुकको राजनीतिक वृत्त गरमाएको छ। यो प्रकरणमा प्रमुख दलका नेताहरू अनुसन्धानमा तानिन थालेपछि राजनीतिक वृत्त गरमाएको हो। यसै कारण दलका शीर्ष नेताहरूको दौड़धूप पनि बाक्लिएको छ। प्रमुख प्रतिपक्षी दल एमालेका सचिव एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक प्रहरी अनुसन्धानमा तानिएका छन्। उनीहरूमध्ये सन्दीप पक्राउ परेका छन् भने पूर्व उप प्रधानमन्त्री रायमाझी र प्रतीक थापा भने फरार छन्। राजनीतिक वृत्त तरंगी शीर्षकमा आज नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो। यो नक्कली भूटानी शरणार्थीको प्रकरणलाई आजको कारोबार राष्ट्रिय दैनिकले पनि आफ्नो अग्र पृष्ठमा प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। राजनीतिक नेतृत्वको उच्च तह तानिँदै समाचार शीर्षक रहेको छ, नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा गरिएको ठगी प्रकरणमा राजनीतिक नेतृत्वको उच्च तह तानिँदै गएको छ। यो प्रकरणको शुरूमै एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी विवादमा आउनु भएको छ। उहाँलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। पूर्जी जारी हुँदै गर्दा सार्वजनिक कार्यक्रममा विशेष अतिथि रहनुभएका रायमाझी अहिले फरार हुनुहुन्छ। यो समाचारमा संसदमा कसले के भन्यो भन्ने शीर्षकमा विभिन्न व्यक्तिको भनाईलाई समेत उद्धृत गरिएको छ। दोषी पाइए राजनीति छाड्छु खतिवड़ा, नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा आफू संलग्न भएको पुष्टि कसैले गरे राजनीतिक जीवनबाट बाहिर निस्किने बताउनु भएको छ। त्यसै गरी ओलीमाथि पनि छानबिन गरौं। चौधरी नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नक्कली शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्रीको हिसाबले केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने बताउनु भएको छ। त्यसै गरी प्रेम सुवालको भनाईलाई यहाँ उद्धृत गरिएको छ। सांसद प्रेम सुवालले तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णय अनुसार नेपालीलाई भूटानी शरणार्थी बनाउने निर्णय भएको बताउनु भएको छ। भ्रष्टाचारको नमूना सिंहको भनाई रहेको छ। सांसद अमरेश कुमार सिंहले 2063 पछि सर्वदलीय भ्रष्टाचारको नमूना
पछिल्लो उदाहरण भएको बताउनु भएको छ। कर्मचारी फसाउने अनि राजनीतिक नेतृत्व जोगिने गलत प्रवृत्ति अगाडि बढेको सिंहको भनाई रहेको छ। ओलीको आक्रोश थप 7 दिन थुनामा लगायतका उपशीर्षकलाई पनि आज कारोबार दैनिकले अग्र पृष्ठमा समेटेको छ। कार्यक्रम अखबारमा अब हामी नेपाल समाचार पत्र दैनिकको खबरलाई लिँदैछौ। अस्थिर राजनीतिक अभ्यास, मन्त्री फेरबदलमै बिते प्रचण्डका 4.5 महिना शीर्षकमा आज राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। संसदीय राजनीतिक इतिहासका 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 4.5 महिना गठबन्धन र मन्त्री फेरबदलमै बितेका छन्। गत पुस 10 मा नियुक्त हुनुभएका प्रधानमन्त्री प्रचण्डको यो अवधि जनसरोकारका विषय भन्दा पनि सरकारका मन्त्री फेरबदल, मन्त्रालय भागबण्डा र गठबन्धन परिवर्तनमै बितेको छ। अस्थिर राजनीतिक अभ्यास, मन्त्री फेरबदलमै बिते प्रचण्डका 4.5 महिना शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा पुराना राष्ट्रपतिको गल्ती दोहोर्याउन नयाँ राष्ट्रपतिलाई उस्काहाट, यो कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचार हो। संविधानत नेपालको राष्ट्रपति आलंकारिक पद हो, जसको अर्थ हुन्छ सार्वभौम संसदको निर्णयलाई शीतल निवासले उल्ट्याउन सक्दैन। तर संविधानको यो व्यवस्थालाई व्यवस्था गर्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित नागरिकता विधेयक रोक्नु भएको थियो। नयाँ निर्वाचनले गठन गरेको नयाँ संसदलाई नागरिकता विधेयक ल्याउन नदिएर सरकार पुरानै विधेयकलाई नयाँ राष्ट्रपतिबाट प्रमाणीकरण गराउने दाउमा छ भने त्यसमाथि परामर्श थालेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान मिच्ने शीतल निवासको पुरानै गल्ती दोहोर्याउन खोज्नु भएको छ। पुराना राष्ट्रपतिको गल्ती दोहोर्याउन नयाँ राष्ट्रपतिलाई उस्काहाट शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। अर्थतन्त्र सुधारोन्मुख प्रधानमन्त्री प्रचण्डको भनाईलाई गोरखापत्रले समाचारको रूपमा प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधारोन्मुख हुँदै गएको बताउनु भएको छ। राजधानीमा आयोजित व्यवसाय शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँकडाहरूले यसलाई प्रष्ट पारेको समेत बताउनुभयो। उहाँले केही समयदेखि शोधानन्तर घाटा समेत उल्लेख्य मात्रामा सुधार आई, शोधानन्तर बचत, वैदेशिक मुद्राको सञ्चितमा उल्लेख्य सुधार भएको, आयातको परिणाम घटेको र विप्रेषणमा उत्साहजनक वृद्धि भएको हुनाले देशको समग्र अर्थतन्त्रको बाह्य क्षेत्रको अवस्था सुधारोन्मुख रहेको जिकिर गर्नुभयो। अर्थतन्त्र सुधारोन्मुख शीर्षकमा आज गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ भने गोरखापत्र दैनिकले प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना शीर्षकमा अर्को समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आउँदो आर्थिक वर्षदेखि पुनर्संरचना गरी कार्यान्वयनमा ल्याउने तयारी भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त कार्यक्रमको निर्देशिका संशोधन गरेर आउँदो आर्थिक वर्षदेखि पुनर्संरचना गर्ने तयारी गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना शीर्षकमा गोरखापत्रले खबर प्रकाशित गरेको छ।
बजेटका सिद्धान्त प्राथमिकता पुँजीगत खर्च बढ़ाउने चालू खर्च घटाउने शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। परिणाममुखी पुँजीगत खर्च र साधारण खर्चमा मितिव्ययिता आगामी बजेटको प्राथमिकता रहेको अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। बजेटमा समावेश गरिने नीति तथा कार्यक्रम मार्फत आर्थिक क्रियाकलापमा गतिशीलता ल्याई अर्थतन्त्रलाई लयमा फर्काउने अर्थमन्त्री महतको भनाइरहेको छ। बजेटका सिद्धान्त र प्राथमिकता पुँजीगत खर्च बढ़ाउने चालू खर्च घटाउने शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा अर्थमन्त्रीको भनाइलाई आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि संकटोन्मुख अर्थतन्त्रमा सुधार शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। भद्रगोल वीर अस्पताल क्षमता भन्दा 360 कम बेड मात्र सञ्चालनमा यो समाचार हो। नयाँ पत्रिका दैनिकको स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार अस्पतालहरूले दिइरहेका सेवा अनुसार विशेषज्ञ चिकित्सक सहित स्वास्थ्य कर्मी हुनुपर्छ। 50-100 अस्पतालमा नर्सिङ जनशक्ति 109 जना र उपलब्ध सेवा अनुसार विशेषज्ञ चिकित्सक र अन्य स्वास्थ्य कर्मी कम्तीमा 87 जना हुनुपर्ने उल्लेख छ। लामो समयदेखि वीर अस्पतालमा यस्तो व्यवस्थाको उल्लंघन हुँदै आएको छ। भद्रगोल वीर अस्पताल क्षमता भन्दा 360 कम बेड मात्र सञ्चालनमा नयाँ पत्रिकाको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले विस्तारित सेवा अर्थतन्त्र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मूलभूत रूपमा अर्थतन्त्रका 3वटा क्षेत्र छन्, कृषि, उद्योग र सेवा। यी 3 क्षेत्रले अर्थतन्त्रका 3 आयाम समेट्छन्। भूमिमा आधारित कृषि परम्परागत अर्थतन्त्रको आधार थियो र अझै छ। औद्योगिकरणले कृषि अर्थतन्त्रको अधिक श्रम शक्ति प्रयोग गरेर नयाँ अर्थतन्त्रको आधार सिर्जना गर्यो। 18औं शताब्दीको औद्योगिक क्रान्तिले औद्योगिक अर्थतन्त्रको निर्माणलाई तीव्रता दियो। यस्तै विविध प्रसंगमा यो सम्पादकीय लेखिएको छ। विस्तारित सेवा अर्थतन्त्र गोरखापत्रले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले संसद जस्तो बनो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले डिजिटल भुक्तानी प्रणालीको जिम्मा भारतीय कम्पनीलाई नदेऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले एउटा सराहनीय आन्दोलन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले दलहरूको भविष्यमाथि प्रश्न चिन्ह शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले संघीयतालाई सघाउँ शीर्षक दिँदै सम्पादकीय प्रकाशित गरेको छ भने आजको कारोबार दैनिकले बसाई सराईका बाध्यता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।